हेलो साथीहरु, नमस्ते। मेरो नाम हो भावुक। तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल भावुक रिजाल युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई नमस्ते पे एप्सको बारेमा जानकारी लिएर आएको छु। यो एप्समा के कुरा रहेका छन् र आजको भिडियो श्रृंखला अन्तर्गत रहेर म यो एप्सलाई कसरी इन्स्टल गर्ने र इन्स्टल गर्दाखेरि विभिन्न समस्याहरू देखिन्छ, त्यस्ता समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला म तपाईहरुलाई सामान्य परिचय दिन चाहन्छु। यो नमस्ते पे के हो त भन्दा नमस्ते पे नेपाल राष्ट्रिय वाणिज्य बैंक र नेपाल टेलिकम मिलेर बनाएको एउटा सरकारी डिजिटल वालेट हो। डिजिटल वालेट हामीले पहिला पनि प्रयोग गरिरहेका छौं, जस्तै ई-सेवा, खल्ती, आइएमई पे आदि जस्ता एप्सहरू हामीले प्रयोग गरिरहेका छौं। तर यो नयाँ चाहिँ नमस्ते पे अलि नयाँ भएको छ, किनभने यसमा के फाइदा छ भने हामीले यसलाई अफलाइनबाट पनि मजाले प्रयोग गर्न सक्छौं। यसलाई कसरी अफलाइनबाट नै इन्स्टल गर्ने, रजिस्टर गरेर यसमा भएका सेवा सुविधाहरू प्रयोग गर्ने भन्ने बारेमा तपाईलाई म जानकारी दिन गइरहेको छु। आउनुस् भिडियो सुरु गरौं। सुरु गर्नुभन्दा पहिला मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर सदस्यता लग्नुहोला र सँगसँगै बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि यस्तै फरक भिडियोहरूको जानकारी पाउनका लागि। आउनुस् भिडियो सुरु गरौं। साथीहरु, म तपाईलाई सबैभन्दा पहिला यो नमस्ते पे एकाउन्टलाई अफलाइनदेखि कसरी गर्ने भन्ने सिकाउँदै छु। त्यसका लागि *500# गरेर डायल गर्नुहोला। नमस्तेदेखि यो गरिसकेपछि अब चाहिँ USSD कोड रनिङ हुन्छ। यो रनिङ भइसकेपछि सुरुमा के भन्छ भने वेलकम टु नमस्ते पे भनेको छ। प्रेस 1 गर्नुपर्ने हुन्छ रजिस्टर गर्नका लागि। 1 लेखेर सेन्ड गरिदिनु होला। त्यसपछि के भन्छ भने तपाईको अगाडिको पहिलो नाम भन्छ। पहिलो नाम हामीले यहाँनेर लेख्नुपर्ने हुन्छ। आफ्नो नाम लेखेर सेन्ड गर्नु होला। यदि सेकेन्ड नेम छ भने, मिडल नेम छ भने पनि त्यसैमा लेख्नु होला र त्यसपछि अब अन्तिमको नाम थरलाई पनि यसमा लेखेर सेन्ड गरिसकेपछि यस्तो खालको देखिन्छ। यसमा चाहिँ आफ्नो जन्ममिति एडीमा लेख्नुपर्ने हुन्छ। पहिला चाहिँ वर्ष, महिना र दिन गरेर गर्नुपर्छ। त्यो गरिसकेपछि सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि अब हामी देख्न सक्छौं यस्तो खालको देखिन्छ। यसमा चाहिँ तपाईको लिङ्ग छनौट गर्नुपर्ने छ। लिङ्ग छनौट गरिसकेपछि अब तपाईको यो पासपोर्ट अथवा लाइसेन्स र नागरिकता मध्ये कुनै एउटा छान्नुपर्छ। मैले चाहिँ 3 नम्बरको लागि नागरिकतालाई छाने र अब नागरिकता सिलेक्ट गरिसकेपछि हेरेर इन्टर आईडी नम्बर भनेको छ। नागरिकता नम्बरलाई पनि यसमा के गर्नुपर्छ, सेन्ड गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि अब के भन्छ भने इन्फर्मेसन कन्फर्म योर रजिस्ट्रेसन डिटेल नेम भनेको छ। तपाईले दिएका कुराहरू यसमा देखिएका छन्, जस्तै नाम, पहिलो नाम, फर्स्ट नेम, लास्ट नेम र मोबाइल नम्बर, डेट अफ बर्थ, जेन्डरहरू यहाँ देखिएको छ। अब यदि भइसकेपछि यसलाई कन्फर्म गर्नलाई 1 थिचेर सेन्ड गरिदिने हो भने यहाँनेर अब यस्तो देखिन्छ र यो रजिस्ट्रेसन सक्सेसफुल भइसकेपछि अब चाहिँ हामीलाई एउटा मेसेज आउँछ। यो मेसेजमा हाम्रो जुन नम्बर छ त्यो चाहिँ रजिस्टर भइसकेको छ र त्यसमा हामीले 4 वटा शून्य राखेर पिन नम्बर राखेर हामीले सुरुमा यसलाई लगइन गर्नुपर्ने हुन्छ। त्यसका लागि सबैभन्दा पहिला हामीले यो पिन जुन छ हामीले प्राप्त गरेको डिफल्ट प्राप्त गरेको नम्बर त्यसलाई चेन्ज गर्नुपर्छ। त्यसका लागि फेरि *500# गरेर USSD कोड रनिङ गरिसकेपछि इन्टर योर पासपोर्ट अथवा पिन भनेको छ। यो पिन 4 वटा शून्यलाई हामीले सेन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले नयाँ राख्नुपर्छ। नयाँ पिनलाई हामीले 4 डिजिटको नयाँ पिन यसमा राख्नुपर्छ। यो राखिसकेपछि फेरि कन्फर्म गर्नुपर्छ। पहिला जुन पिन राखेको छ त्यसैलाई नै यहाँ राखेर फेरि सेन्डमा प्रेस गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि अब चाहिँ हाम्रो यो भएको छ। अब रजिस्टर सक्सेसफुल भएको छ। हामीले पिन पनि चेन्ज गरिसकेका छौं। अब चाहिँ हामीले एप्सलाई डाउनलोड गर्नुपर्छ। डाउनलोड गर्नलाई प्ले स्टोरमा गएर नमस्ते पे भनेर सर्च गर्ने हो भने यो भेटाउन सकिदैन। त्यसैले साथीहरु अब चाहिँ हामीले यो हाम्रो गुगल क्रोममा गएर नमस्ते पे डाउनलोड भनेर लेख्नु होला र सर्च गरिसकेपछि यहाँनेर चाहिँ एउटा लिंक देख्न सकिन्छ। यो चाहिँ टेक साथीको लिंक हो। यसमा टच गर्नु होला। टच गरिसकेपछि अब यस्तो देखिन्छ। यसलाई चाहिँ अलिकति तलतिर सार्नु होला।
त्यो अलिकति तलतिर बिस्तारै सार्नुहोला र यहाँनिर देख्न सकिन्छ यो हरियो अक्षरले डाउनलोड नमस्ते पे प्ले स्टोर भनेको छ। त्यसमा टच गर्न बित्तिकै यसको लिङ्क चाहिँ प्ले स्टोरमा देखिन्छ। यहाँ चाहिँ मेरो ओपन लेखेको छ, मैले इन्स्टल गरिसकेको छु। तपाईँहरूको चाहिँ इन्स्टल लेख्छ, त्यसमा इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। यसमा चाहिँ हामीले रजिस्ट्रेसन गरेको नम्बरलाई हामीले यहाँ प्रेस गर्नुपर्छ। आफ्नो जुन मोबाइल नम्बर रजिस्टर भएको छ त्यसैलाई लेख्ने र तल चाहिँ यहाँ पिन नम्बर भनेको छ, जुन नयाँ छ त्यो पिन नम्बर गरेर राखिसकेपछि अब चाहिँ यस्तो ओटिपी कोड आउँछ। ओटिपी कोडलाई पनि यसरी यहाँ लेखेर भेरिफाई गरिदिने हो भने अब चाहिँ हाम्रो यो एप्स खुलेको छ। देख्न सकिन्छ एप्स चाहिँ मजाले खुलेको छ। साथीहरू, यो थियो नमस्ते पे एकाउन्टलाई अफलाइनबाट नै कसरी रजिस्टर गर्ने, रजिस्टर गरिसकेपछि नयाँ पिनलाई कसरी सेट गर्ने र लगइन कसरी गर्ने भन्ने बारेमा। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै आजको यो भिडियो श्रृङ्खलाबाट म बिदा हुन्छु। हस्ते धन्यवाद। शुभ दिन, शुभ समय।